स्वागत छ भाइ विनयलाई नेपाल अनलाइन स्कुलमा। हामीले ट्रिग्नोमेट्रीसँग रिलेटेड कन्भर्जन जुन छ त्यसमा कुरा गरिरहेका थियौँ। सो कन्भर्जनमा हामीहरूले सेन्टिसिमलको र सेक्सागेसिमलको लागि हामीहरूले लगभग भइसकेका छौँ, सबै क्वेसनहरू गरिसकेका छौँ। कन्भर्जनमा तपाईँहरूले के गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुरा हामीहरूले सबै गरिसकेका छौँ। सो आज भने हामीहरूको मेन काम भनेको हामीहरूको अब एउटै छुटेको छ, रेडियन, जुन रेडियन मेजरवाला छ त्यसमा गर्नेछौँ हामी। रेडियन मेजरमा हामीहरू फर्स्ट अफ अल एङ्गल्सहरूलाई रेडियनमा मेजर एङ्गल्सहरूलाई जुन हामीहरूको डिग्रीमा दिइएको छ त्यसलाई हामीहरू रेडियनमा कन्भर्ट गर्नेछौँ। र त्यसै गरी हामीहरूको एङ्गल जस्तै ग्रेडमा दिइएको छ भने ग्रेडलाई पनि हामीहरू रेडियनमा चेन्ज गर्नेछौँ सर्कुलर मेजरमा, जसलाई सर्कुलर मेजर पनि भनिन्छ। सो त्यसै गरी हामीहरूको रेडियनमा हामीहरूलाई गिभन छ भने त्यो रेडियनलाई हामीहरू डिग्रीमा पनि मेजर गर्ने डिग्रीमा कन्भर्ट गर्नेछौँ, र त्यसै गरी त्यही रेडियनलाई फेरि ग्रेडमा पनि कन्भर्ट गर्नेछौँ। सो आजको लागि हामीहरू फर्स्ट अफ अल हामी गरौँ एङ्गल्स इन्टु रेडियन। जस्तै एङ्गल छ हामीहरूको 45 डिग्री, जस्तै मलाई यहाँ गिभन छ 45 डिग्री। सो 45 डिग्रीलाई अब मैले रेडियनमा चेन्ज गर्नु पऱ्यो भने कसरी चेन्ज गर्छु होला त? सो हामीहरूलाई डिग्री र रेडियनको रिलेसन थाहा छ। सो वी नो द्याट हामीहरूलाई थाहा छ। हामीहरूलाई के थाहा छ त? हामीहरूलाई थाहा छ पाई रेडियन इज इक्वल्स टु 180 डिग्री हुन्छ भन्ने कुरा थाहा छ, र इज इक्वल्स टु 200 ग्रेड हुन्छ भन्ने पनि थाहा छ। सो अब हामीहरूको यसमा रेडियन र डिग्रीलाई ग्रेडलाई डिग्रीलाई लिँदा हामीहरूको काम बन्नेछ। सो हामीहरूको यहाँबाट यो फर्स्टको दुइटाबाट यो दुइटालाई लिएर गर्ने हो भने हामीहरूको यहाँबाट हामीहरूले 180 डिग्री भनेको हामीहरूको पाई रेडियन हुन्छ, ठिक छ। सो हामीहरूको 1 डिग्री भनेको कति हुने भयो त? 1 डिग्री भनेको हामीहरूको पाई बाई 180 रेडियन, सरी सी सी रेडियन। देन सो नाउ हामीहरूसँग छ यहाँ 45 डिग्री। सो 45 डिग्री भनेको रेडियनमा कति हुने भयो त? पाई बाई 180 इन्टु 45 रेडियन। सो हामीहरूको यसमा जस्तै अब हामीहरूको 45 2 90, देन 90 90 180। सो 45 1 45 45 4 180। सो यो हुने भयो हामीहरूको पाई बाई 4 रेडियन, ठिक छ। देन अब हामीहरूको हेरौँ यसपछि, यो भयो हामीहरूको 45 डिग्री भनेको कति हुने रहेछ त? पाई बाई 4 रेडियन हुने रहेछ। सो पाई यदि हामीहरूको 180 मान्ने हो भने, 180 डिग्री मान्ने हो भने, 180 डिग्री हो भने 180 डिभाइडेड बाई 4 गर्दा पनि हामीहरूको कति आउँछ त? 45 डिग्री नै आउँछ। सो अहिले त्यतातिर नजाउँ र हामीहरूको यहाँ 45 डिग्री भनेको कति रहेछ त? पाई बाई 4 रेडियन। देन त्यसै गरी 36 डिग्रीलाई कन्भर्ट गरौँ। सो हामीहरूसँग छ 36 डिग्री, यसलाई कन्भर्ट गर्नु छ हामीहरूले रेडियनमा। सो हियर वी नो, हियर वी नो द्याट, वी नो द्याट हामीहरूको रिलेसन कुन छ। अब हामीहरू यो रिलेसनमा यो सबै लेखिरहँदैनौँ, जस्ट हामीहरू यो दुइटाको डिग्री र रेडियनको रिलेसन जे छ त्यति मात्र लेख्छौँ। सो हामीहरूको 180 डिग्री भनेको पाई रेडियन, देन 1 डिग्री भनेको पाई बाई 180 रेडियन। सो नाउ हामीहरूको 36 डिग्री भनेको पाई बाई 180 इन्टु 36 रेडियन। देन यो हुन जान्छ हामीहरूको चाहिँ 6 6 जा 30 36 इज जा 36, देन 6 3 जा 18 6 30 हुने भयो, देन 6 1 जा 6 6 5 जा 30। सो 36 डिग्री भनेको हामीहरूको हुने भयो पाई बाई
5 रेडियन. सो 36 डिग्री भनेको पाई बाई 5 रेडियन. देन हामीहरुको यो थियो यसरी हामीहरुले कन्भर्ट गर्न सक्छौं डिग्रीलाई रेडियनमा कन्भर्ट गर्नु पर्यो भने. सो त्यसैगरी अब हेरौं हामीहरुको ग्रेडलाई सर्कुलर मेजरमा यानी कि रेडियनमा चेन्ज गर्नु पर्यो भने. सो ग्रेड इन्टु हामीहरुले यहाँ गर्ने छौं ग्रेड इन्टु सर्कुलर मेजर. सर्कुलर मेजर भनेको रेडियन. देन जस्तै हामीहरुसँग 80 ग्रेड छ. सो वी नो द्याट हियर वी नो द्याट हामीहरुको 180 डिग्री भनेको हुन्छ पाई रेडियन. देन यो हुन्छ हामीहरुको 200 ग्रेड सँग इक्वल. सो हामीहरुको रेडियन ग्रेड को र रेडियन को रिलेशन कस्तो छ त पाई रेडियन इज इक्वल्स टु 200 ग्रेड हुन्छ. देन सो हामीहरुको 1 ग्रेड भनेको कति हुने भयो त 1 ग्रेड भनेको कति हुने भयो 1 ग्रेड भनेको हामीहरुको पाई बाई 200 रेडियन. सो नाउ हामीहरुको 80 ग्रेड भनेको कति हुने भयो त सो 80 ग्रेड भनेको हामीहरुको यहाँ पाई बाई 200 इन्टु 80 00 क्यान्सल आउट. देन 4 2 जा 8 4 5 जा 20. सो यो हुने भयो हामीहरुको रेडियन 2π/5 रेडियन. हामीहरुको 80 ग्रेड भनेको 2π/5 रेडियन हुने रहेछ. र त्यसै गरी हामीहरुको एउटा अर्को क्वेशन हेरौँ जस्तै 150 ग्रेड. सो 150 ग्रेडलाई हामीहरुले रेडियनमा चेन्ज गर्नु छ. सो हियर वी नो द्याट हियर वी नो द्याट हामीहरूको पाई रेडियन इज इक्वल्स टु 200 ग्रेड हुन्छ भन्ने थाहा छ हामीहरूलाई अब. ठिक छ. देन हामीहरूको 1 ग्रेड भनेको पाई बाई 200 रेडियन हुन्छ भन्ने पनि थाहा छ. सो नाउ देन 1 ग्रेड भनेको पाई बाई 200 रेडियन हुन्छ भने हामीहरूको 150 ग्रेड भनेको कति हुने भयो त 150 ग्रेड भनेको 5/200 इन्टु 150 रेडियन. देन 00 क्यान्सल आउट 5 3 जा 15 5 4 जा 20. सो यो हुने भयो हामीहरूको 3π/4 रेडियन. देयरफोर 150 ग्रेड भनेको 3π/4 रेडियन पो रहेछ होइन त. सो यो थियो हामीहरूको ग्रेडमा यदि हामीहरूलाई एङ्गल्सहरू ग्रेडमा दिइएको छ भने हामीहरू त्यो एङ्गल ग्रेडमा दिइएको एङ्गललाई हामीहरूले सर्कुलर मेजर यानि कि रेडियनमा चेन्ज गऱ्यौँ. सो अब हामीहरूको यहाँ छ रेडियनलाई डिग्रीमा कसरी चेन्ज गर्ने त होइन. सो नाउ चेन्ज सर्कुलर मेजर इन्टु डिग्री यानि कि डिग्री भनेको हामीहरूको केमा थियो त सेक्साजेसिमल मेजर. सो अब यहाँ हामीहरूलाई जस्तै मान्नुहोस् क्वेसन हामीहरूको छ पाई बाई 9 रेडियन. पाई बाई 9 रेडियन भनेको कति डिग्री हुन्छ होला त. सो हियर We know that हामीहरूसँग रिलेसन छ हामीहरूसँग रिलेसन छ 180 डिग्री इज इक्वल्स टु पाई रेडियन इज इक्वल्स टु 200 ग्रेड. ठिक छ. देन हामीहरूको यहाँ छ जस्तै अब हामीहरूलाई चाहिने भनेको ग्रेड र डिग्रीको रिलेसन मात्र हो. सरी ग्रेड डिग्री र
रेडियन को रिलेशन मात्र हामीहरुलाई ग्रेड को छैन छैन अहिले सो अब यहाँ हेर्दा हामीहरुको 180 डिग्री इज इक्वल्स टू पाई रेडियन हुने भयो देन हामीहरुलाई 1 रेडियन भनेको कति हुने भयो त 1 रेडियन भनेको हुने भयो हामीहरुको 180 पाई पाई डिग्री देन सो नाउ हामीहरुको 1 रेडियन भनेको 180 बाइ पाई डिग्री हुन्छ भने पाई बाइ 9 रेडियन भनेको कति हुने भयो त पाई बाइ 9 रेडियन भनेको हामीहरुको हुने भयो 180 बाइ पाई इन्टु पाई बाइ 9 डिग्री पाई पाई क्यान्सल आउट 9 1 जा 9 9 2 जा 18 20 सो हामीहरुको पाई बाइ 9 रेडियन भनेको 20 डिग्री हुने रहेछ र त्यसै गरी हामीहरुको एउटा अर्को क्वेशन हेरौँ यसमा जस्तै अर्को क्वेशन छ हामीहरुको 2 पाई बाइ 15 सो हामीहरुसँग छ क्वेशन 2 पाई बाइ 15 सो 2 पाई बाइ 15 रेडियन र हामीले यसले यसलाई चाहिँ चेन्ज गर्नु छ डिग्रीमा सुन्ना हो अब हामीहरुलाई पाई बाइ पाई रेडियनको र डिग्रीको रिलेसन के हुन्छ हामीहरूले थाहा पाइसक्यौँ सो 180 डिग्री भनेको पाई रेडियन सो हियर वी नो द्याट पाई रेडियन इज इक्वल्स टु 180 डिग्री 180 डिग्री हुन्छ भने देन हामीहरूको 1 रेडियन भनेको कति हुन्छ त 1 रेडियन भनेको हामीहरूको 180 बाई पाई डिग्री ठिक छ देन नाउ हामीहरूको 1 रेडियन भनेको 180 बाई पाई हुन्छ भने पाई डिग्री हुन्छ भने देन 2 पाई बाई 15 रेडियन भनेको कति हुने भयो त 2 पाई बाई 15 रेडियन भनेको हुने भयो 180 बाई पाई इन्टु 2 पाई बाई 15 सो पाई पाई क्यान्सल आउट देन यो हुने भयो हामीहरूको 5 3 जा 15 देन 5 3 जा 15 5 6 जा 30 देन यो हुने भयो हामीहरूको 3 छ भने यसलाई हामीहरूले गर्न सक्छौँ 3 1 जा 3 सो 12 3 जा 36 सो यो हुने हो डिग्री देन 12 इन्टु 2 24 डिग्री हामीहरूको 2 पाई बाई 15 रेडियन भनेको कति डिग्री हुने रहेछ त 24 डिग्री देयरफोर 2 पाई बाई 15 रेडियन भनेको 2 पाई बाई 15 रेडियन भनेको 24 डिग्री हुने भयो सो हामीहरूले यसरी क्यालकुलेट गर्न सक्छौँ अर्को क्वेसन गर्ने हो त एउटा सो अर्को क्वेसन गरौँ न त एउटा होइन सो जस्तै हामीहरूलाई के भन्छ होला 7 पाई रेडियन बाई 36 7 पाई बाई 36 7 पाई बाई 36 रेडियन 7 पाई बाई 36 रेडियन सो वी नो द्याट वी नो हामीहरूलाई थाहा छ हामीहरूलाई के थाहा छ त हामीहरूलाई त डिग्री र रेडियनको रिलेसन थाहा छ सो 180 डिग्री भनेको हुन जान्छ हामीहरूको पाई रेडियन देन हामीहरूको 1 रेडियन भनेको हुन जान्छ 180 बाई पाई डिग्री देन नाउ हामीहरूलाई चाहिने भनेको त 7 पाई बाई 36 रेडियनको सो 7 पाई बाई 36 रेडियन भनेको कति हुने भयो त सो यो भनेको हुने भयो हामीहरूको 180 बाई पाई इन्टु 7 पाई बाई 36 रेडियन सरी डिग्री सो पाई पाई क्यान्सल आउट देन 36 6 6 जा 36 6 3 जा 18 30 देन 6 1 जा 6 6 5 जा 30 5 7 जा 35 डिग्री देयरफोर हामीहरूको 7 पाई बाई 36 रेडियन भनेको हुने भयो हामीहरूको 35 डिग्री सो यसपछि हेरौँ अब हामीहरूको रेडियनलाई
रेडियन मेजरलाई हामीहरूले ग्रेडमा लानु छ, रेडियन मेजरलाई ग्रेडमा कसरी लाने होइन? सो अब रेडियन मेजरलाई ग्रेडमा लाँदा हामीहरूले गर्छौँ यहाँ जस्तै, अब हामीहरूले चेन्ज गर्छौँ रेडियन मेजर इन्टु रेडियन मेजर इन्टु ग्रेड्स, रेडियन मेजर इन्टु ग्रेड्समा लिँदा हामीहरूले यसलाई गर्छौँ जस्तै, मान्नुहोस् क्वेसन हामीहरूको छ पाई बाई 20 रेडियन, यसलाई हामीहरूले लानु छ ग्रेडमा। सो यसलाई ग्रेडमा लानु छ भने हामीहरूले यहाँ जस्तै, फर्स्ट अफ अल त हामीहरूले रेडियन र ग्रेडको रिलेसन के छ त्यो पत्ता लगाउनु पऱ्यो। सो हियर हामीहरूलाई थाहा छ 180 डिग्री इज इक्वल्स टु पाई रेडियन इज इक्वल्स टु 200 ग्रेड्स, ठिक छ? यो रिलेसन थाहा छ भने हामीहरूले कन्भर्जन एकअर्कामा त मजाले गर्न सक्छौँ। सो अब यहाँ हेर्ने हो भने हामीहरूको रेडियन र ग्रेडको रिलेसन भनेको यो दुइटाले दिन्छ, देन पाई रेडियन इज इक्वल्स टु 200 ग्रेड्स, देन हामीहरूको वान रेडियन भनेको कति हुने भयो त, वान रेडियन भनेको हामीहरूको हुने भयो 200 बाई पाई ग्रेड, देन पाई बाई 20 रेडियन भनेको कति ग्रेड हुने भयो त अब। सो नाउ पाई बाई 20 रेडियन भनेको हुन जान्छ हामीहरूको 200 बाई पाई इन्टु पाई बाई 20 रेडियन, सरी ग्रेड। सो अब यहाँ हामीहरूको पाई पाई क्यान्सल आउट, त्यसै गरी जेरो जेरो क्यान्सल आउट, देन 20 टूले डिभाइड गर्दा हुने भयो हामीहरूको 10 ग्रेड। सो हामीहरूको पाई बाई 20 रेडियन भनेको 20 ग्रेड हुने रहेछ। र त्यसै गरी एउटा अर्को क्वेसन हेरौँ जस्तै अहिले लाइक देयरफोर पाई बाई 20 रेडियन भनेको 10 ग्रेड हुने रहेछ। र त्यसै गरी एउटा अर्को क्वेसन हेरौँ हामीहरूको जस्तै, क्वेसन छ 3π/40 रेडियन, 3π/40 रेडियन। सो हियर we know that so here we know that हामीहरूलाई थाहा छ जस्तै, अब हामीहरूले यहाँ रिलेसन लेखिसक्यौँ। सो अब हामीहरूको रिलेसन के हुने रहेछ त हामीहरूले यहाँबाट सुरु गर्न सक्छौँ। सो पाई रेडियन इज इक्वल्स टु 200 ग्रेड, सो हामीहरूको रिलेसन छ पाई रेडियन इज इक्वल्स टु 200 ग्रेड हुने रहेछ। सो हामीहरूको वान रेडियन भनेको कति हुने भयो त, वान रेडियन भनेको हामीहरूको 200 बाई पाई ग्रेड, देन यदि हामीहरूको वानको निकालिसकेपछि, वानको लागि निकालिसकेपछि ना हो हामीहरू जतिको लागि पनि निकाल्न सक्छौँ। 3π/40 रेडियन भनेको कति हुन्छ त्यो हेरौँ है, 3π/40 रेडियन भनेको हामीहरूको हुन जाने भयो 200 बाई पाई इन्टु 3π/40 ग्रेड। सो यो हुने भयो, देन हामीहरूको यसमा पाई र पाई क्यान्सल आउट, पाई र पाई क्यान्सल आउट हुने भयो, र त्यसै गरी जेरो र जेरो क्यान्सल आउट, र 20 फोरले डिभाइड गर्दा यो हुने भयो हामीहरूको 5 ग्रेड। सो देयरफोर 3π/40 रेडियन भनेको हामीहरूको हुन जाने भयो 5 ग्रेड। देन त्यसै गरी एउटा लास्ट क्वेसन हेरौँ है, अर्को एउटा क्वेसन हेरौँ जस्तै, हामीहरूलाई यहाँ छ क्वेसन भनेको 5π/8 रेडियन। सो हामीहरूको हियर वी नो द्याट हामीहरूलाई थाहा छ, हामीहरूलाई के थाहा छ त, हामीहरूलाई डिग्री र ग्रेडको रिलेसन थाहा छ, र रिलेसन हुन्छ हामीहरूको पाई रेडियन इज इक्वल्स टु 200 ग्रेड। सो नाउ वान रेडियन भनेको कति हुने भयो त, 200 बाई
पाई ग्रेड देन हामीहरुसँग छ नाउ हामीले क्याल्कुलेट गर्नुपर्ने भनेको 5 पाई बाय 8 रेडियन 5 पाई बाय 8 रेडियन भनेको कति हुन्छ कति ग्रेड हुन्छ त्यो क्याल्कुलेट गर्नु छ सो 200 बाय पाई इन्टु 5 पाई बाय 8 ग्रेड हुने भयो सो अब यसमा हामीहरुको जस्तै पाई र पाई क्यान्सल आउट देन 4 2 जा 8 4 5 जा 20 देन 2 22 2 225 जा 50 देन हामीहरुको 25 इन्टु 5 ग्रेड हुने भयो सो देयरफोर 5 पाई बाई 8 रेडियन भनेको 125 ग्रेड हुने भयो यसरी हामीहरुले हामीहरूलाई जुन रेडियन गिभन थियो त्यो रेडियनहरूलाई मजाले आरामसँग हामीहरूले के गर्यौँ त ग्रेडमा चेन्ज गर्यौँ केही गाह्रो छ त ग्रेडमा चेन्ज गर्न छैन सो अब हामीहरूको यति कुराहरू बुझ्यौँ भने तपाईँहरूले मजाले कन्भर्जन ट्रिग्नोमेट्रीबाट जुन तपाईँहरूको फर्स्ट च्याप्टर छ यो च्याप्टरबाट सोधिने तपाईँहरूलाई सोधिने कन्भर्जनको सबै क्वेसनहरू गर्न सक्नुहुन्छ र अब हामी यसपछि भने केही क्वेसनहरू गर्नेछौँ जस्ट लाइक थ्योरी टाइपको जस्तो क्वेसनहरू थ्योरीमा सोधिएको छ र त्यसलाई हामीहरूले न्युमेरिकल्ली गर्नुपर्नेछ यस्तो टाइपको क्वेसनहरू गर्नेछौँ